आज को भिडियो लेसन हम क्लास 10 को मैथ चैप्टर 4 एक्सरसाइज 4.2 क्वेश्चन नंबर 6 हो। ये वर्ड प्रब्लम हो। मानिसले तपाईलाई सोध्ने गर्छ हैन कति पढेको, क्लास 10 पढेको, हिसाब गर्न आउँछ केही पनि आउँदैन। यो हिसाब क्लास 10 मा पढिन्छ, यति त जान्ने हुनु पर्यो नि हैन। हिसाब पनि त त्यस्तो ठुलो कुरो छैन हैन। अब यो क्वेशन सोधेको छ यहाँ देखिको यहाँसम्म चाहिँ एउटा सानो सिम्पल खालको क्वेशन सोधेको छ। यहाँनेरि एग्जाममा पनि यही आउन सक्छ, अब आउला नआउला नम्बर चेन्ज गरेर आउन सक्ला हो। सिक्न चाहिँ आज हामी सिक्ने छौँ। हेर्नुहोस् है, क्वेशन पढेर म सुनाउँदैछु राम्रोसँग ध्यान दिने हो। पहिला क्वेशन बुझ्नु पऱ्यो तब त लेख्नु सुरु गर्नु पऱ्यो होइन। फेरि नबुझिकन लेख्नु थाल्दा हुन्छ कि छोड्दैन यो क्वेसन होइन। अ कटेज इंडस्ट्री प्रड्युसेस सर्टेन नंबर अफ पोट्री आर्टिकल इन अ डे। भनेपछि एउटा कटेज इंडस्ट्री रहेछ सानो घर में, त्यो भित्र चाहिँ इंडस्ट्री चलाको रहेछ ग्रुप चाहिँ हैन। अब कसले चलाको त्यो मलाई थाहा छैन, नसोध्नु पनि मलाई त्यो हो। अच्छा, इट वाज अब्जर्व थियो, याद गरे। अब एउटा कसले याद गरे होला, याद गर्नु चाहिँ हैन। त्यो एउटा कुनै एउटा दिनमा चाहिँ नि, एउटा दिनमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ नि, त्यो प्रडक्सनको जुन चाहिँ कस्ट छ नि, कस्ट त्यसको दाम कति रहेछ भन्दाखेरि चाहिँ नि, यस्तो प्रकारले भनेको छ भन्दाखेरि चाहिँ द कस्ट अफ द प्रडक्सन अफ इच आर्टिकल भने चाहिँ एक एकवटा आर्टिकल आर्टिकल चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, पोट्री आर्टिकल माटोको होला है, यो माटोको जस्तै फ्लावर भेसहरू हुन्छ, के हुन्छ गुडिया टोयहरू केहरू बनिँदैन माटोको, त्यस्तोहरू चाहिँ एउटाको एउटाको दाम चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ नि, थ्री मोर देन ट्वाइस द नम्बर अफ द प्रडक्सन ला द थ्री मोर देन ट्वाइस द नम्बर अफ आर्टिकल्स पनि भन्दा हुन्छ, त्यसरी बताएको रहेछ। त्यसलाई चाहिँ हामीले भेला गर्दै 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 अर्गनाइज गर्दै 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 एउटा इक्वेसन बनिन्छ, त्यहाँबाट चाहिँ आरामले एन्सर निस्किन्छ कुरा बुझेन। अब हेर्नु है, यो हेर्दा चाहिँ कसरी चाहिँ गर्छ होला जस्तो लाग्छ, कतिपल्ट ट्राई गर्दा 5 खेप 6 खेप 7 खेप ट्राई गर्दा पनि एन्सर मिलेन। त्यस्तो हुन्छ, कहिले एकैतालमा एन्सर आउँछ कुरा बुझ्यो। इफ द टोटल कस्ट अन द्याट डे वाज ₹90, फाइन्ड द नम्बर अफ द आर्टिकल्स प्रोड्युस एन्ड द कस्ट अफ द इच आर्टिकल। हतार नगर्ने, यो क्वेसन राम्रोसँग ध्यान दिने। त त्यो दिनको टोटल कस्ट चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 90 रहेछ होइन, ₹90 रहेछ। 90 रुपिसको त्यो दिनको काम भएछ, साह्रै कम्ती भएन त्यो। हुनसक्छ यो क्वेसन धेरै पुरानो समयमा बनिएको, जेसुकै होस् हामी सुरु गरौँ ल। अच्छा, जुन कुरा हामीलाई याद छैन नि, जुन कुरा हामीलाई याद छैन नानी हो, हामीले के लिनु पर्यो, एक्स लिनु पर्यो, एक्स हो। ए लिँदा पनि हुन्छ, बी लिँदा पनि हुन्छ, जुनै लिँदा पनि हुन्छ, एक्स लेख्नु चाहिँ मजा आउँछ नि त होइन। यसरी नै सुरु गर्नु पऱ्यो, लेट द नम्बर अफ, हामीलाई के निकाल्नु भनेको छ त्यही लेख्नु पऱ्यो, फाइन्ड द नम्बर अफ द आर्टिकल्स हो। त्यहाँबाट अर्को चाहिँ कस्ट निकाल्नु पर्ने दुइटा, त्यसले गर्दाखेरि चाहिँ जो याद छैन त्यसलाई हामीले एक्स लेख्छ। लेट द नम्बर अफ आर्टिकल बी एक्स, बुझेन, नम्बर अफ द आर्टिकल एक्स भइहाल्यो। अब कस्ट, अब कस्ट लेख्ने बेलामा चाहिँ कस्ट इक्वल्स टु कसरी लेख्छ त, अब यसमा चाहिँ ध्यान दिने बेला आयो। के लेखेको छ यहाँनिर म अलिकति हाइलाइट गरिदिउँ कहाँनिर छ, कस्ट अफ द प्रोडक्सन इच आर्टिकल इन रुपिस, यो रुपिसमा थ्री मोर देन ट्वाइस द नम्बर अफ द प्रोडक्सन हो। यसलाई चाहिँ हामीले एक्सप्रेसनमा चेन्ज गर्नु पऱ्यो कुरो बुझेन, आउँछ गर्नु हेर्नु। थ्री मोर देन भनेको चाहिँ मैले थ्री लेखेँ जस्तो हुँदैन, यहाँ ट्वाइस लेखेको छैन, ट्वाइस भनेको टु टाइम्स नम्बर अफ द प्रोडक्सन एक्स छ हो,
चोइस द नम्बर अफ द प्रोडक्सन यसरी लेख्छ, थ्री मोर छ यसरी लेख्छ, इस भयो अब बुझ्यो भयो यस सर, थ्री मोर देन चोइस द नम्बर अफ प्रोडक्ट यसरी लेख्छ। यो तपाईँहरूलाई क्लास सेभेनमा सिकाएको छ हो, पढ्नु भएन मान्नु भएन त्यतिखेर, अब त्यस्तै हुन्छ अब यहाँनिर। अब यहाँनिर अर्को कुरामा जाउँ, अब कन्डिसन, इफ द टोटल कस्ट अन द्याट डे वाज 90, त्यसलाई चाहिँ कसरी लेख्नु ल, टोटल कस्ट, टोटल कस्ट, टोटल कस्ट कति दिएको छ हामीलाई, 90 दिएको छ है। अच्छा, टोटल 90 चाहिँ कसरी आएको रहेछ, टोटल भन्दाखेरि चाहिँ अब के भन्नु, नम्बर अफ आर्टिकल, आर्टिकल इन्टु कस्ट होइन, नम्बर अफ द आर्टिकल कतिवटा छ अन्त त्यसको दाम कति छ त्यो इन्टु गर्दा चाहिँ 90 आउँछ, त्यो आउँदैन, त्यस्तोमा लेख्नु पऱ्यो नि त होइन, ठिकै हो ठिकै हो। एउटा आर्टिकलको दाम छ होइन, त्यो दिनमा अब दिनभरिमा कतिवटा बनिन्छ मल्टिप्लाई गर्दा त एन्सर आउने हो, त्यसले गर्दा नम्बर अफ द आर्टिकल हामीले कति लिएको छ, एक्स, अब हाम्रो आफ्नो फर्मुलामा जाउँ, एक्स त्यहाँबाट इन्टु कस्ट चाहिँ कति छ, टु एक्स प्लस थ्री एकदम एक्सटेन्डेड फर्ममा मैले गरिदिँदैछु है ल। अब यो चाहिँ यसरी एक्स टँसाएर लेख्नु पऱ्यो नि, टु एक्स प्लस थ्री इक्वल्स टु 90 डिग्री होइन है, फेरि हो डिग्री होइन, यता चाहिँ एरो लाउँदै झर्नुपर्छ नि फेरि यसरी हो, कुरा बुझ्दै होला नि मेरो। यति गरेपछि त यहाँनिर क्वाड्रेटिक आउने यहाँ डाउट हुँदैछ, अब के गर्नु पऱ्यो, यतिकै छोडिदिनु होइन, के गर्नुपर्छ, कसले मल्टिप्लाई गर्नु पऱ्यो, एक्सले यो दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो, त्यसलाई भन्छ मल्टिप्लिकेसन अफ द मोनोमियल विथ बाइनोमियल, जहिले यसै गर्नुपर्छ, कुरा बुझ्यो होइन। सबभन्दा साह्रो चाहिँ नि यो क्वेसन बुझेर यति निकाल्नु साह्रो कि, यहाँदेखि उता त आराम बुझेन, आराम क्लास टेन फाइनलको लागि, सुरु सुरुमा अब नाइनबाट आउनेलाई चाहिँ अब अलिकति साह्रै पर्छ होइन। यो इन्टु गर्दा टु एक्स स्क्वायर हुन्छ, यता कति हुन्छ होला भनेपछि, थ्री एक्स हो, थ्री एक्स हो नि हौ, भनेपछि यो बिग्रे है, यो थ्री एक्स इक्वल टु उता चाहिँ 90, यो 90 यता ल्याउनुपर्छ, क्वाड्रेटिक इक्वेसन बनिन्छ हो कि न भने त, टु एक्स स्क्वायर प्लस थ्री एक्स उताबाट 90 आउँदैछ, यतापट्टि जिरो गर्दै भएपछि क्वाड्रेटिक इक्वेसन भयो, यो भयो नि होइन, भयो क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ, एक्स स्क्वायर प्लस बिएक्स प्लस सी भनेर, कति रटेको रटेको यो त हो, यो भिडियो नि फर्स्ट टु लास्ट हेर्दै आउँदा वाक्कै हुने गरी याद हुन्छ, यो याद हुन्छै हुन्छ बुझ्यो होइन, हेर्नु चाहिँ पऱ्यो तर। अच्छा, अहिले अचम्मको जमाना छ क्या, यो भिडियो हेर्दाखेरि म्याथ बुझिने पास भइने हो, यो क्वाड्रेटिक इक्वेसन भयो, यसमा यसमा ए कति छ भन्नु त, कसैलाई थाहा छैन रहेछ है, यो ए हुन्छ यहाँनिर होइन त, एक्स अगाडि यहाँ ए हुन्छ भनेपछि कति होला यहाँ ए, ए टु एक्स, फेरि टु एक्स भने टु एक्स स्क्वायरको छेउमा जे छ नम्बर त्यो चाहिँ ए हो, कति छ टु होइन, भनेपछि बी कति छ, प्लस थ्री, सी कति छ, माइनस 90, त्यसरी लेख्नुपर्छ, कुरा बुझेन, ए इक्वल टु टु छ, एक्स स्क्वायरको अगाडिकोलाई भन्छ ए, एक्सको सामनेकोलाई भन्छ के भन्छ, बी भन्छ, यहाँ थ्री छ, अन्त सीमा छ हाम्रो कति, माइनस 90, अब फर्मुला लाउँदा चाहिँ के हुन्छ, फर्मुला थाहा छ होला नि, हजार माइनस बी अनि प्लस बी स्क्वायर माइनस फोर एसी हो, हाई प्रेसर भएर भिडियो बनाएको थियो, देख्छ होला है यहाँ,
हो एक्स टू ए है यो फर्मुला बास. अब हामी खालि एक्स निस्किन्छ नि त यो सल्भ गऱ्यो भने होइन ले भन्छ नि के छ खालि एक्स मात्रै छ नि त के कसो. अच्छा यहाँ कति हालौँ थ्री थ्री के सोध्नु छ चाहिँ सोध्नु छ थ्रीमा स्क्वायर फोर इन्टु टू इन्टु माइनस नाइन्टी एकैचोटि ब्राकेट खोलेकोमै जस्तो छ. अब हेर्नु यो माइनस थ्री भइहाल्यो यो कति हुन्छ नाइन माइनस इन्टु माइनस प्लस फोर टू चाहिँ एट एट नाइन चाहिँ सेभेन्टी टू होइन अन्त एउटा जिरो छ यही जिरो लगाइदियो टू इन्टु ए एमा कति छ टू छ होइन टू टू छ फोर भयो फोर लेखिँदा भयो केही कन्फ्युज छ लु भन्नु त मैले त बुझेन नि सर कहाँदेखि बुझेन यहाँदेखि थ्रीमा यो नाइन आयो सर स्क्वायर लगाउँदा नाइन आयो सर सेभेन टू जिरो चाहिँ कसरी आयो याद भएन अन्त माइनस इन्टु प्लस माइनस माइनस इन्टु माइनस प्लस प्लस होइन अन्त फोर टू छ एट एट नाइन छ सेभेन्टी टू यो जिरोको त यसरी लेख्दा भइहाल्यो नि त मल्टिप्लाई गर्नु त यसरी यसरी जानेको हुन्छ सजिलो भइहाल्छ हो. अच्छा अब यो दुईवटा नम्बर जोडिन्छ जोडिएपछि कति आउँछ होला सेभेन टू नाइन हुन्छ हुँदैन हजुर सेभेन एट्टी थ्री सेभेन टू नाइन हुन्छ हो ओके नौ सेभेन टू नाइन बाई फोर यो सेभेन टू नाइनमा रुट लागेको छ रुट निकाल्नु आउँछ आउँछ रुट निकाल्नु हजुर रुट निकाल्नु. अच्छा यो ट्वेन्टी सेभेन आउँछ कसरी भन्छ सेभेन सेभेन छ फोर्टी नाइन होइन यसरी नाइन भेट्ने हिन्ट पाउँछ यो पर्फेक्ट स्क्वायर हो होइन माइनस थ्री प्लस ट्वेन्टी सेभेन लेख्दा हुन्छ होला यो नभए तपाईँले ट्राई गर्नुहोस् यहाँनिर ट्वेन्टी सेभेन इन्टु ट्वेन्टी सेभेन यो मल्टिप्लाई गर्नुहोस् त यति नै आउँछ सेभेन टू नाइन रुट भनेको चाहिँ यस्तो हुनु पऱ्यो यो दुईवटा नम्बर मल्टिप्लाई गर्दा यति आउनु पऱ्यो नि त होइन के हो ट्वेन्टी फाइभको रुट हुन्छ फाइभ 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 त ट्वेन्टी फाइभ आउँछ फोर्टी नाइनको रुट कति हुन्छ फोर्टी नाइनको फोर्टी नाइनको त याद छैन नि त सेभेन हुँदैन सेभेन सेभेन त फोर्टी नाइन हन्ड्रेडको टेन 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 छ हन्ड्रेड वान फोर्टी फोरको अब यो पनि गर्दैछौँ होइन रुट भनेको भने गऱ्यो भने त यहाँ त ब्याट्री सकिन्छ त अन्त ट्वेन्टी सेभेन माइनस थ्री ट्वेन्टी फोर बाई फोर यतापट्टि चाहिँ के लेख्नुपर्छ हामीले यो एक्सको प्लेस हो यो होइन ल यता एक्स चाहिँ कति आउनु आँट्यो है त ट्वेन्टी फोरलाई फोरले के गर्नु पऱ्यो कति हुन्छ हेलो कति हुन्छ हजुर सिक्स नम्बर अफ द प्रोडक्ट सिक्स आयो अघि हामीले माथि कसम खाएको छ होइन के भनेर कसम खाएको छ ले त नम्बर अफ द आर्टिकल कि एक्स भनेको छ नि त होइन अन्त एक्सै भ्यालु आएपछि आर्टिकलको नम्बर निस्किगयो त अन्त अघि नै भने त यी सिक्स अब के को निकाल्नु कस्ट देयरफोर नम्बर अफ आर्टिकल्स सिक्स आयो कस्ट अफ आर्टिकल कस्ट भने चाहिँ के थियो हाम्रो ट्वाइस थ्री मर ट्वाइस द नम्बर अफ द आर्टिकल यस्तो थियो कि थिएन आरामले निस्किन्छ टूको टूमा टू हालिदियो एक्समा कति हाल्ने अहिले भर्खर आयो अघि थाहा थिएन अघि पाक भए त यस्तो
भइहाल्थ्यो नि होइन, थिएन अब त आयो नि त होइन, प्लस थ्री टू छ टुवेल्भ, के कति हुन्छ टुवेल्भ प्लस फिफ्टिन आयो, डाइरेक्ट फिफ्टिन लेखिदियो भने एन्सर हाम्रो एउटा सिक्स अर्को फिफ्टिन, हाम्रो एन्सरै हो। लास्टमा चाहिँ आएर आम कति लामो रहेछ भनेर भन्दै होला नि, एन्सर चाहिँ जसरी भए पनि निस्किन्छ हो। र नानी हो, नानी हो, बाबुआमाले स्कुल पठाएपछि यति गर्नु जान्ने भएन भने त के छोरो के छोरी हो, अर्को होमवर्क दिन्छु नानीहरू नरिसाउने ल, राम्रोसँग पढ्ने ल, मैले अर्को क्वेसन दिउँ। क्वेसन यहाँनिर छ हो, मैले अघि नै भनेको थिएँ यहाँ क्वेसन एउटा दिन्छु भनेर। र यहाँबाट मैले भन्नु खोजेको चाहिँ के भने नि, अब नेक्स्ट भिडियोको लागि लिङ्कमा जानु पऱ्यो, र आजको जुन चाहिँ लेसन कतिको राम्रो बुझ्यो हो, कतिको राम्रो बुझ्यो भन्ने कुरो चाहिँ यसको एन्सर निकाल्नु सक्यो भने चाहिँ बुझ्यो, नत्र भने फेरि हेर्नुपर्ने कुरा देखिन्छ। यसको एन्सर हुन्छ, यहाँ एन्सर लेखिदिइराख दिन्छु ल, एउटा एन्सर हुन्छ टेन, अर्को एन्सर हुन्छ 35 ल, तपाईँले मेथड लगाएर लगाएर निकाल्नुहोस् है। हुन्छ, आजलाई यहाँबाट म बिदा लिएँ, भेटौँ अर्को भिडियोमा हो, के हुँदै जान्छ।